नमस्कार कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। कोरोना महामारीले देशको अर्थतन्त्रलाई चौपट मात्र बनाएन, धराशाही पनि बनाएर छाड्यो। हुन त कोरोनाको प्रभाव अझै उस्तै छ। यसको प्रभावले अझै नेपाली समाजलाई कहिलेसम्म गाँज्ने हो, त्यसले पनि अर्थतन्त्रमा परेको असरको थप क्षतिको मापन होला। तर अहिलेसम्मको क्षतिको आँकडा हेर्दा नेपाल र नेपालीलाई यो अवस्थाबाट उठ्न निकै वर्ष लाग्ने प्रष्ट छ। यही लहरमा नेपालको पर्यटन जगत पनि अछुतो रहन सकेन। 20 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ भिजिट नेपाल 2020 को औपचारिक आरम्भको तयारी गर्दै गर्दा जागेको कोरोनाले नेपालको पर्यटन क्षेत्रलाई थला पारेर छाड्यो। प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न 12 लाख बढीलाई रोजगार दिलाएको र विदेशी मुद्रा आर्जन गर्ने दोस्रो ठूलो माध्यम बनेको पर्यटन क्षेत्र थला पर्दा राज्यले भने गम्भीरता प्रकट गरेको पटक्कै देखिएन। अब त सोच्ने कि मात्र होइन विमानस्थल नै खोल्ने कि भन्ने अवस्था आइसक्यो। कोरोनाको कारण 1 खर्ब गुमाइसकेको नेपालको पर्यटन जगतले अब थप गुमाउने अवस्था छैन। दक्षिण एसियाकै केही देशले पर्यटकीय गतिविधि खोलिसके। नरिवलको रुख र समुद्र देखाएर पनि पर्यटक बोलाउन जान्ने हाम्रा छिमेकी देशहरूको तुलनामा नेपाललाई धरतीको स्वर्ग मान्ने विदेशी नभएका होइनन्। हाम्रा हिमालहरू र प्रकृतिले दिएका धेरै अनुपम स्थलहरूले पर्यटक लोभ्याउन काफी रहेका छन्। तर खोइ त यसपटक कोरोनाले थलियो यही आकर्षण पर्यटकीय क्षेत्र। कहिले भूकम्पले हल्लायो त कहिले माओवादीको सशस्त्र युद्धले। राजनीतिक उतार चढावका कारण नेपालको पर्यटन क्षेत्रले बारम्बार गुमाउँदै आयो। तर त्यही राजनीतिक क्षेत्र भने नेपालको पर्यटन जगतका लागि कहिले पनि उद्धार बन्न सकेन। पर्यटकीय मौसम सुरु हुन लाग्दा नेपालको बारेमा विदेशीहरूले ट्राभल इन्क्वायरी गरेको छन्। नेपाल आउन चाहने पर्यटकहरूको खुट्टा उचालिएको छ। तर विदेशी पर्यटकलाई बोलाउने बारेमा भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लगाइएको बन्देजहरू अझै पनि खुल्न सकेको छैन। विमानस्थलमा नै दिने अराइभल भिसा रोकिएको उहिले हो, तर अहिलेसम्म त्यसमा पूर्ण विचार गर्ने कुनै प्रयास भएको छैन। बराइनका युवराज कोभिड कालमा नै हिमाल चढेर फर्किए। त्यस्तै रहर राख्ने धेरै विदेशीहरू नेपाल आउन लालायित छन्। अतिथि देवो भव हुने हाम्रा लागि सबै अतिथिहरू। विमानस्थलमा कडाई गर्नुको सट्टा डबल डोज भ्याक्सिन लगाएका र क्युआर कोड बोकेका पर्यटकहरूको बारेमा अब त सोच्ने कि। विमानस्थलमा पिसिआर नभए एन्टिजेन टेस्टको व्यवस्था गरेर भए पनि अब पर्यटक बोलाउन ढिला भइसक्यो। त्यसमाथि विदेशी पर्यटकले नेपाल आउँदा 10 दिन क्वारेन्टाइनमा बस्नुपर्ने झन्झटिलो प्रावधानमा पनि पूर्ण विचार नै गर्ने बेला भइसकेको छ। विश्वका धेरै देशहरू भ्याक्सिनमा गइसकेको अवस्थामा नेपाल आउने पर्यटकहरू अधिकांश भ्याक्सिनेट नै रहेका छन्। पर्यटन व्यवसायसँग आबद्ध सबै व्यवसायको अवस्था दयनीय छ। भिजिट नेपाल 2020 लागि भनेर धेरै पर्यटन व्यवसायले मनग्गे लगानी गरे, तर कोरोनाले बढारेको त्यो लगानी उकास्न अब धेरै पसिना बगाउनु पर्ने निश्चित छ। त्यसका लागि पनि चाहिने पर्यटक नै हुन्। आमदानी हुँदा सरकारलाई कर तिरेका पर्यटन व्यवसायीहरू अहिले सरकारबाट राहतको आशा गरिरहेका छन्। मुलुक लकडाउनमा गएपछि 2077 साल वैशाखदेखि धेरै घर भाडा तिर्न सकेका छैनन् भने कर्मचारीलाई तलब ज्याला समेत दिन सकेका छैनन्। यही कारण कर्जा करमा व्यवसायीले सरकारबाट राहतको आशा गरेका हुन्। कर्जा तिर्ने सवालमा केही समयको व्यवस्था मिलाइदिए पनि करको मामिलामा सरकार अझै उदार नभएको गुनासो सबैतिर सुन्न पाइन्छ। करिब 1.5 खर्ब रुपियाँ लगानी रहेको नेपालको पर्यटन क्षेत्रले 80 अर्ब भन्दा बढी ऋणको भार बोकेको छ। पर्यटन व्यवसायको खरबौँ लगानी कोरोनाले गर्दा जोखिममा पर्दा पनि सरकार भने राहतलाई अझै पनि भाषणमा मात्र सीमित राख्दै आएको छ। त्यसमाथि सरकारले दिने भनिएको राहत स्वरूपको पूर्ण कर्जा समेत व्यवसायले सहज रूपमा पाउन नसक्दा यो क्षेत्रमा निराशाको लहर थप बढ्ने भए बढ्दो छ। त्यसैले सरकार अब कोरोना भित्र्याउन होइन, डलर भए पनि भित्र्याउन गम्भीर बन्नै पर्छ। देशभित्र सबै जात्राहरू र राजनीतिक दलका सबै नाटक खुल्ला गरेर पर्यटन क्षेत्रलाई मात्र रोक्दा हाम्रा हिमालहरू हेरिदिने चाहिँ कसले?
पर्यटन क्षेत्र में संलग्नलाई भ्याक्सिन को व्यवस्था गरिदेउ, आउन खोज्ने विदेशीहरुको स्वास्थ्य अवस्था बारे राम्रो एका राख, अब कोरोनालाई मात्र देखाएर हाम्रा सम्पर्दाहरु सुनसान राखिनु हुन्न, हाम्रो पर्यटकीय बस्तीहरुलाई बुच्चै पारिनु हुन्न, त्यसैले अबको पर्यटकीय सिजनमा देशभित्र विदेशीहरु देखिनु पर्छ। थमेलदेखि हिमालसम्म र पहाडदेखि तराईसम्म मधेश र पहाडसम्म पर्यटक भेटिनु पर्छ। आउनुहोस् यो सँगै सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय। स्वागत छ दर्शक महानुभाव कार्यक्रम सीधा कुरा जनतासँगमा। आजको श्रृङ्खलामा पनि हामीले महत्त्वपूर्ण विषयहरूलाई प्राथमिकताको साथ उठाएका छौँ। हाम्रो कार्यक्रममा आजको हाम्रो विषयवस्तु रहेको छ, पहिलो विषय रहेको छ कि कोरोनाको यो कहरसँगै थलिएको क्षेत्र, नेपालको आर्थिक पाटोलाई थेगेको क्षेत्र, पर्यटन क्षेत्र धराशाही बन्दै गएको छ। पर्यटन व्यवसायीहरू त्यो व्यवसायबाट पलायन हुनुपर्ने स्थिति सिर्जना भएको छ र ठूलो आर्थिक नोक्सानी बेहोर्नु परेको छ। अन्य देशमा भने कोरोना कहरको समयमा जब खोप उपलब्ध भयो, सँगसँगै विभिन्न प्रोटोकलहरू बनाएर समय सापेक्ष रूपमा पर्यटन आगमनलाई पनि बढाएका छन्। पर्यटकहरूको आगमन बढेको धेरै देशहरूमा उदाहरण छ र विभिन्न प्याकेज दिएर आफ्नो देशमा पर्यटकहरू लोभ्याइरहेका छन्। तर नेपालमा भने त्यो किसिमको पोलिसी पर्यटन क्षेत्रको लागि लक्षित गरेर बनाइएको छैन। यस विषयमा आज हाम्रो पहिलो रिपोर्ट केन्द्रित रहेको छ भने हामीले हाम्रो दोस्रो रिपोर्ट पनि यही विषयमा केन्द्रित गरेका छौँ। धेरै पर्यटन क्षेत्रसँग आबद्ध भएका मजदुरहरू, श्रमिकहरू लामो समयको लकडाउन र कोरोना कहरको समयमा थलिएको पर्यटन क्षेत्रबाट आफ्नो जीविकोपार्जन हुन नसकेको अवस्थामा रहेका छन् र यो क्षेत्रबाट निराश बनेका छन्। कोरोना कहरको समयमा न सरकारबाट राहत पाउन सकेका छन्, न जीविकोपार्जनको अर्को दरिलो आधार नै भेटाएका छन् ती मजदुरहरूले। यो सम्बन्धी रिपोर्ट आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ। नेपालको आर्थिक उन्नतिमा सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको र महत्त्वपूर्ण स्थान ओगटेको क्षेत्र पर्यटन रहेको छ। तर पर्यटनको प्रचुर सम्भावना रहेको भनेर हाम्रो देशमा विभिन्न नीति तथा कार्यक्रम बनाएर भिजिट नेपाल पनि आयोजना गरियो, तर अहिलेसम्म ती स्थानहरूमा पर्यटक आगमन बढाउन सकिएको छैन। सरकारको उदासीनताको कारणले राज्यले यससँग सम्बन्धित नीति र नियम नबनाएको र राज्य अनुदार भएको स्वयं पर्यटन व्यवसायीहरूको समेत गुनासो रहँदै आएको छ सरकारप्रति। यही विषयमा आज हामी केन्द्रित हुनेछौँ र यस अलावा अन्य विषयहरू पनि हामीसँग रहेका छन् र तपाईँ दर्शक महानुभावले हामीसँग कुनै पनि समस्यामा रहनुभएको छ, गुनासो रहेको छ भने प्रत्यक्ष रूपमा हाम्रो टोल फ्री नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यी नम्बरहरूमा सम्पर्क गर्दा तपाईँको पैसा लाग्ने छैन र त्यसै गरी देश तथा विदेशमा रहनुभएको छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबर वाट्सएप, यसै गरी हाम्रो अफिसियल फेसबुक पेज र युट्युबबाट पनि आफ्नो समस्या र गुनासो लिएर हामीसँग जोडिन सक्नुहुनेछ कार्यक्रम अवधिभर। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो एउटा रेल पनि घुम्टो ओढाएर राखेपछि अब नेपालमा चाँडै रेल गुड्छ भन्नेमा विश्वास लाग्छ भन्ने प्रश्नमा 14.9% अर्थात् 236 जनाले विश्वास लाग्छ भन्दै तालीमा, 85.1% अर्थात् 1347 जनाले विश्वास लाग्दैन भन्दै गालीमा आफ्नो अमूल्य विचार व्यक्त गर्नुभएको छ। यो मतलाई आधार मान्दा नेपालमा रेल गुडिहाल्छ भन्ने विश्वास कमलाई मात्र छ। रेलका लागि सरकारले परिपक्वता देखाउँदै जनकपुर, जयनगर र कुर्थाका लागि ल्याइएको रेल गुडाउने तत्काल पहल थाल्नुपर्ने सन्देश पनि यो मतले दिएको छ। अब ताली वा गालीको लागि आजको हाम्रो विषय रहेको छ स्वास्थ्य सतर्कता अप्नाएर अब त पर्यटकको लागि नेपाल आगमन खुल्ला गर्ने बेला भएन, भयो भनेले तालीमा र हुँदैन पर्खनुपर्छ भनेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट हाम्रो पात्रोको एप्लिकेसन मार्फत। ताली वा गालीमा यहाँको अमूल्य विचार र प्रतिक्रिया दिन सक्नुहुनेछ। हामीले हाम्रो कार्यक्रमको श्रृङ्खलामा आम जनसरोकारको विषय र सार्वजनिक महत्त्व राख्ने विषयलाई प्राथमिकता गर्दै हाम्रो प्रश्नहरू
केन्द्रित गरेका छौं यहाँहरूको अमूल्य विचार र प्रतिक्रिया समेट्नको लागि। दर्शक महानुभाव, यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु पहिलो विषयतर्फ। COVID-19 अर्थात कोरोनाको महामारीले विश्व समुदाय अझै पनि आक्रान्त छ, तर यही महामारीको बीच पनि धेरै गतिविधिहरू विश्वभर नै चलायमान बन्ने प्रयासमा छन्। युरोप अमेरिकाले धेरै गतिविधि खोलिसकेका छन्, अन्य महादेशहरू पनि बिस्तारै खुकुलो बन्दै गएका छन्। यही लयमा एसियाले जापानमा सबैभन्दा ठूलो खेल मेला ओलम्पिकको आयोजना गरिसकेको छ। अब विश्वकप फुटबलको आयोजनाको खतिदारी गर्दै अवसर पनि एसियाको कतारले नै पाउँदैछ। कोरोनाले विश्वलाई पनि बन्द कोठाभित्र थुन्दा उकुस मुकुस भएको अर्थतन्त्र उकास्ने चुनौतीले अहिले हरेक देशलाई गाँजेको छ। विश्व अर्थतन्त्रका लागि घातक बनेको यस महामारीले सबैभन्दा ठूलो मार विश्वको पर्यटकीय गतिविधिलाई गरायो, जसको असर नेपालमा पनि पर्यो। 20 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ सुरु गरिएको भिजिट नेपाल 2020 जस्तो महत्त्वाकांक्षी योजना नै तुहिँदा नेपालले तयारीका लागि गरेको खर्च नै गुमायो। योजना सुरु हुँदै गर्दा कोरोना महामारीले पनि टाउको उठाएपछि नेपालले भोग्नु परेको क्षति अकल्पनीय छ। तर कोरोना महामारीको प्रभावका बीच धेरै मुलुकले सुरक्षित तवरबाट पर्यटकीय गतिविधिको सुरुवात गरे पनि नेपालमा भने अझै पनि यसतर्फ गम्भीर कदम चालिएको छैन। महामारी सुरु भए लगतै स्थगित गरिएको विमानस्थलमा नै दिने गरिएको अराइभल भिसा अझै खोलिएको छैन। यस्तै डबल डोज भ्याक्सिन लगाएर आएका पर्यटकहरूलाई पनि 10 दिन क्वारेन्टाइनमा बस्नुपर्ने अव्यवहारिक नीति लागू गरिँदा विदेशी पर्यटक थप बोझ बोकेर नेपाल आउने मनस्थितिमा देखिएका छैनन्। क्युआर कोड बोकेर आएकाहरूलाई सहज गरिनुपर्ने आवाज पनि उठ्न थालेको छ। पर्यटकीय मौसम सुरु हुन लाग्दा विभिन्न माध्यमबाट विदेशी पर्यटकहरूले नेपालमा ट्राभल इन्क्वायरी पनि बढाएपछि सरकारले पर्यटन क्षेत्रमा विशेष कदम चाल्न आवश्यक छ। हेरौँ यो रिपोर्ट। पर्यटन क्षेत्रले 1 खर्ब बराबरको आमदानी गुमाइसक्यो। नेपालको पर्यटन क्षेत्रमा 4.5 लाख मानिस प्रत्यक्ष रोजगारीमा, 3.5 लाख मौसमी रोजगारीमा र अप्रत्यक्ष समेत गरी 11 लाख बढी मानिस आश्रित रहेका छन्। तर कोरोनाको कारण नेपालको पर्यटन क्षेत्र धराशायी नै बनेको छ। पर्यटनले नेपालको कुल ग्राहस्थ उत्पादनमा 3-7% योगदान गर्ने ठानिँदै आएको छ। त्यसमाथि पनि 1 जना विदेशी पर्यटक आउँदा 9 जनाको रोजगारी सिर्जना हुने बताइँदै आएको छ। मुलुकका लागि दोस्रो सबैभन्दा धेरै विदेशी मुद्रा आर्जन गर्ने पर्यटन क्षेत्र लगभग धराशायी बनेपछि 18 लाख बढी नेपाली नागरिकको रोजगारीमा पनि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा असर परेको छ। नेपालमा पर्यटनसँग विमान सेवा, होटल, रेस्टुरा, यातायात तथा अन्य तमाम आपूर्तिका सञ्जाल यसमा जोडिएकाले पनि क्षतिको दायरा फराकिलो छ। त्यसैले नेपालले पर्यटन क्षेत्रबाट मात्र 1 खर्ब रुपियाँ बराबरको आमदानी गुमाइसकेको छ। प्रधानमन्त्रीज्यूका पुगेका छौँ, स्वास्थ्य मन्त्रीज्यूका पुग्यौँ, अर्थमन्त्रीज्यूका पनि पुग्यौँ। सबैजनाले चाहिँ होइन, यो केही न केही एउटा प्रोटोकल बनाएर टुरिस्टलाई चाहिँ नि चलायमान गर्नुपर्छ। यो टुरिस्ट आउनु भनेको आर्थिक रूपमा देशलाई चाहिँ नि चलायमान हुन्छ। भिजिट 2020 र अथाह लगानी डुब्ने डर। कोरोना भाइरसको जोखिम नियन्त्रणका लागि नेपाल सरकारले 2076 साल चैत 11 गतेदेखि लकडाउन गरेको थियो। तर योभन्दा अगाडि नै अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाएदेखि नै नेपालको पर्यटन जगत ठप्प छ। सन् 2020 पर्यटन वर्षको रूपमा मनाएर 20 लाख पर्यटक भित्र्याउने भिजिट नेपाल 2020 लक्ष्य राखेको नेपालले यसैको तयारीले पनि अकल्पनीय क्षति गुमाउनु पर्यो। सन् 2019 झण्डै 12 लाख पर्यटकले नेपाल भ्रमण गरेका थिए। भ्रमण वर्षको कारण धेरै होटल र पर्यटन व्यवसायीहरूले यस क्षेत्रमा आँखा चिम्लेर रकम खन्याइरहेका थिए। लगानी सहजै उठ्ने आशामा गरिएको खर्च अब उठ्ने सम्भावनाका साथै ढोका हालका लागि बन्द छन्। सधैँभरि हामीलाई व्यवसाय नै गर्न नदिने अवस्था भएपछि त हामीले व्यवसायको साँचो लगाएर राज्यलाई जिम्मा लाउनुको कुनै अल्टरनेट उपाय छैन हामीसँग। होटल व्यवसायमा रहेका 4 लाखको रोजगारीमा असर। होटलसँग नेपालमा देशमा पर्यटक स्तरमा सानादेखि तारेसम्म गरी 3500 होटल आबद्ध छन्। तिनले प्रत्यक्ष 1 लाख र समग्र आतिथ्य क्षेत्रमा 4 लाखलाई रोजगारी दिएका छन्। तर अहिले यी सबै बन्द अवस्थामा छन्। हाम्रो पनि व्यवसाय हो, हाम्रो पनि लगानी हो, हाम्रो पनि श्रमिक छन्, सबैको पेट छन्, सबैले पाल्नुपर्छ, परिवार हुन्छन्। सरकारले यो कुरा किन नबुझे हो? अब त स्वास्थ्य मापदण्ड बरु अपनाएर रोग रोग भनेर होइन के रोगसँग लडेर बरु हामीले अब रोगलाई चाहिँ कसरी परास्त गर्ने र व्यवसाय कसरी सञ्चालन गर्ने त्योतिर चाहिँ जानुपर्छ क्या। सरकारको अदूरदर्शी नीति। कोरोना महामारी सुरु भएपछि सरकारले त्रिभुवन विमानस्थलमा नै दिने
अनअराइभल भिसा बन्द गरायो जुन अझै खुलेको छैन। त्यसमाथि डबल डोज भ्याक्सिन लगाएका पर्यटकलाई समेत नेपाल आउँदा 10 दिन होटल क्वारेन्टिनमा बस्नुपर्ने नीतिमा कुनै सुधार गरिएको छैन। नेपालमा पर्यटकको मौसम शुरू हुनै लाग्दा अन्य देशले लागू गरेको नीति हेरेर नेपालले पनि पर्यटकका लागि लचिलो नीति अपनाउनु पर्ने आवाज उठ्न थालेको छ। कतिपय पर्यटकहरू दैनिक $50,000 खर्च गर्ने गरी साता दिनको लागि मात्र पनि बस्न आउने पनि छन्। तर सरकारले यस क्षेत्रमा कुनै पनि अध्ययन नै नगरी हचुवाको भरमा नीति लिएको आरोप व्यवसायीहरूको छ। 10 डेज क्वारेन्टाइन नेपाल सरकारको विभिन्न माध्यममा चाहिँ वेबसाइटमा राखेको छ। त्यो त टुरिस्टले त पहिला वेबसाइट हेर्छ, नेपालमा 10 डेज क्वारेन्टाइन छ त्यो कारणले उनीहरू नेपाल आउँदैन। नेपाल जस्तो डेस्टिनेसन त थुप्रै छ, जस्तो हामीसँग हामी जत्तिकै जाने डेस्टिनेसन किलिमन्जारो भन्छ, तान्जानियातिर छ, अहिले पाकिस्तानमा राम्रोसँग गइरहेछ, भर्खरै अब गोवा इन्डियामा गोवा पनि खोलिसक्यो होइन, मालदिव्स खोलिसक्यो, त्यो थुप्रै कन्ट्रीहरू चाहिँ 2 भ्याक्सिन दिएकोलाई चाहिँ खोलिसकेको कारणले गर्दा हामी कहाँ पनि अब खोल्नु पऱ्यो, किन हाम्रा कम्पिटिटरले त खोलिसक्यो नि, हामीले छिटो खोलेनौँ भने हामी कहाँ बुक भएर बसेको। अहिले मेरै एजेन्टको तपाईँले इन्क्वायरी कति छ भन्नुहुन्छ, मेरै एजेन्टहरूले चाहिँ थुप्रै अहिले मात्रै पनि राज्यले भर्खरै डिसिजन गरिदियो नि, अक्टोबरमा करिब करिब 500-700 टुरिस्ट म एउटा एजेन्सी मेरो ट्रेकिङ कम्पनीबाट आउनलाई रेडी पोजिसनमा छ। नेपालमा व्यावसायिक पर्यटनको सुरुवात भएको 6 दशक बितिसकेको छ, तर दुर्भाग्य आजसम्म नेपालको पर्यटनको मार्केटिङ गर्ने श्रेय विदेशीलाई जान्छ। नेपालले यस क्षेत्रमा न एक्सप्लोर गरेको छ न मार्केटिङ, तर अब विदेशी नै आउन थुलिएपछि नेपालको पर्यटनले थप गुमाउने आकार बढ्नेछ। दर्शक महानुभाव, धेरै पर्यटन व्यवसायीहरूले यस क्षेत्रमा आफ्नो सबैभन्दा धेरै लगानी गरेका थिए, तर त्यो लगानी अहिले करिब करिब डुबिसकेको र आफू ऋणमा परेको भएर यो क्षेत्रबाट पलायन हुनुपर्ने अवस्था सिर्जना भएको गुनासो गरिरहेका छन् र मजदुरहरूको पनि यही अवस्था रहेको छ। यही विषयमा हामी कुराकानी गर्नेछौँ समग्र पर्यटन क्षेत्रलाई केन्द्रित गर्दै। एक प्रतिनिधि पात्र हामीसँग जोडिनु भएको छ यस विषयमा कुराकानी गर्नको लागि, हामीसँग प्रत्यक्ष जोडिनु भएको छ 8,000 मिटर अग्ला विश्वको 14 हिमालको सफल आरोहण गर्ने पहिलो कीर्तिमानी आरोही तथा 7 समिट ट्रेक प्रालीका अध्यक्ष मिङमा शेर्पा, उहाँ पर्यटन व्यवसायी पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। मिङमा सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। नमस्ते यहाँलाई पनि। अब लामो समय भयो नेपालको हिमालहरूमा आरोहण बन्द भएको, अहिले यो क्षेत्रसँग आबद्ध भएर आफ्नो जीविकोपार्जन गरिरहेका मजदुरहरू र व्यवसायीहरू कसरी चलिरहेका छन्? अब अहिले चाहिँ यो कोभिडले गर्दाखेरि पहिलाको तुलनामा धेरै कम टुरिस्टहरू नेपालमा आइरहेको सबैले जानकारी नै छ। अब जीविका चलाउने भन्नाले पनि अब एक साल एक सिजन दुई सिजनमा चल्ला कि तीन सिजनमा चल्ला कि भन्दा भन्दै 2 वर्ष बितिसक्यो। यहाँबाट धेरै मान्छेहरू प्रत्यक्ष रूपमा प्रभावित भइसकेको छ, धेरै रोजगारीहरू गुमाइसकेको छ, धेरै सबैजना चिन्तितमा छ भनौँ न। अब धेरैले रोजगारी गुमाएको, त्यसै गरी जसले लगानी गरेका थिए यो क्षेत्रमा व्यवसाय गर्नको लागि उहाँहरूसम्म चिन्तित भएको अवस्थामा सरकारले तपाईँहरूलाई आश्वासन दिनको लागि यो लामो समयमा केही पहल गरेको अनुभव गर्नुभएको छ, त्यो महसुस गर्न पाउनु भएको छ तपाईँहरूले? अब अहिलेसम्म त हामीले खासै सरकारबाट त्यस्तो केही आश्वासनहरू पाएको छैन। अब योभन्दा अगाडिको सरकारले पनि केही पनि गरेको देखिएन र हामीले पाएको पनि छैन त्यसको केही सुविधाहरू। र अब अहिले नयाँ सरकार अब गठन गरेको अब सुन्छु, अब उहाँहरूले के गर्छ कि भन्ने आशा छ। तर वास्तविक हामी चाहिँ अति नै अब पीडा र व्यवसाय नै पुरै धराशय भएको र यस्तो अवस्थामा पनि अझै गभर्मेन्टहरूले अब अझै ट्याक्सहरू चाहिँ नि लगाउने ब्याटहरू लगाउने र पुरानो ब्याटहरू ट्याक्सहरू जोडेर लिने जस्तो कुराहरू त्यस्तोहरू कुराहरू सुन्छ। त्यस कारणले गर्दाखेरि अब हामी त एउटा सम्झिँदाखेरि चाहिँ अब धेरै नै दुःख लागेको छ यो कुराहरूप्रति। सरकारबाट तपाईँहरूलाई महसुस हुने गरी त्यस्तो राहतको प्याकेज, त्यसै गरी सहुलियतपूर्ण जुन ऋण कर्जाको विषय भनिएको थियो,
ती विषयहरू कार्यान्वयनको पाटो चाहिँ भएको छैन अहिलेसम्म कसैले पनि पाएको छैन गरेको पनि छैन जस्तो लाग्छ मलाई अब तपाईँ पर्यटन व्यवसाय पनि गर्नुहुन्छ तपाईँको ट्रेकिङ एजेन्सीमा चाहिँ इन्क्वायरी कतिको आएको छ हामी नेपाल घुम्नको लागि चाहन्छौँ तर यो कोरोनाको समयमा तिम्रो देशमा बनाएको विभिन्न पोलिसीको कारणले गर्दाखेरि हामीले अलिकति असहज महसुस गरेका छौँ यो पोलिसी राम्रो भयो भने अथवा हामीप्रति लक्षित गरिएर बनाइयो भने चाहिँ हामी तिम्रो देश घुम्न आउँछौँ भन्ने त्यस्तो इन्क्वायरीहरू आएको छ तपाईँको ट्रेकिङमा पनि हाम्रोमा एक दिनमा झन्डै 100,000-500,000 इन्क्वायरी आउँछ तर कसैले पनि हामीले उहाँहरूलाई ग्यारेन्टी दिन सकेको छैन किनभने हाम्रो अहिले यहाँ रुल रेगुलेसन बनाइसकेको छैन तर हामीले चाहिँ अहिले सरकारले जुन त्यो नभने तापनि हामीले कतिपयले चाहिँ तपाईँहरू डबल डोज भ्याक्सिन लगाएको मान्छेहरूलाई चाहिँ नेपालमा आउन छुट्छ आउन दिन्छ हिमाल चढ्न दिन्छ ट्रेकिङ गर्न दिन्छ भनेर हामी पर्सनली आफैले मात्रै चाहिँ नि भनेको छ तर उनीहरूले चाहिँ हामीलाई गभर्मेन्टले दिएको त्यो पेपरहरू चाहियो त्यस्तोहरू पठाइदिनुहोस् के प्रोटोकलको लागि के बनाएको छ भनेको छ आजको दिनसम्म गभर्मेन्टले त्यो बनाएको छैन म हामीलाई चाहिँ एकदम चाँडोभन्दा चाँडो यो बनाइदिनु भयो भने प्रोटोकल आयो भने चाहिँ हामी एकदम खुसी हुन्थ्यो हामीले पनि ग्यारेन्टीको साथ हाम्रो इन्क्वायरी गर्ने कस्टमर टुरिस्टहरूलाई चाहिँ यो कुराहरू भन्न सक्थ्यो तर आजसम्म हामीले पर्सनली रूपमा चाहिँ हामीले यस्तो हुन्छ चाहिँ हामीले भनिरहेछौँ कन्भिन्स गरिरहेछौँ तर गभर्मेन्टबाट चाहिँ नि यस्तो हुन्छ है भनेर चाहिँ अहिलेसम्म एउटा पेपर पनि आएको छैन त्यो प्रति चाहिँ हामी अति नै दुखी छु सकेसम्म चाँडो होस् र राम्रो होस् र डबल भ्याक्सिन लगाएकोलाई नेपाल आएर पिसिआर गरेर नेगेटिभ छ भने उसलाई जुनै ठाउँ पनि घुम्ने मौकाहरू पाओस् र त्यस्तै खालको चाहिँ सबैले माग चाहिँ अहिले राखेको छ गभर्मेन्टले गरिदिन्छ भने हामीले ठुलो आशा गरेको छु तर एकदमै ढिलो हुन लागिसक्यो हाम्रो एक्सपेडिसनहरू अब सुरु हुन लागिसक्यो अहिले हामीले एउटा केही जवाब पनि दिनु सकेको छैन मान्छेहरू सबै अब रेडी भइसक्यो तर पनि अब गभर्मेन्टको एउटा पेपर नआएको कारणले गर्दाखेरि हामी एकदम ट्रेकिङ व्यवसाय एक्सपेडिसन व्यवसाय टुरिस्ट व्यवसायहरूलाई चाहिँ एकदम गाह्रो भएको छ यो चाहिँ यसो गभर्मेन्टले सक्दो भोलि या आज भोलिमा निकालिदिनु पायो भने हामीले यो देखाएर मान्छेहरूले धेरै ठुलो आश्वासनहरू बढाएर धेरै टुरिस्टहरू आएर नेपालमा रोजगारीहरू बनाउन सक्छ कि भन्ने आशा थियो अलिकति आशा कम हुँदै गएको छ अहिले अब यहाँले बताउनुभयो तपाईँहरूसँग इन्क्वायरी आइराखेको छ कि पर्यटकहरू तिम्रो देश घुम्न चाहन्छु भन्नेहरूको तर गभर्मेन्टले प्रोटोकल मेन्टेन गरेर पर्यटकको आगमनलाई बढाउने खालको कुनै पनि नियम र नीति नल्याउँदाखेरि हामी पनि अहिले गुनासो गर्नलाई विवश छौँ पलायन हुनुपर्ने स्थिति आयो अझसम्म यो घड्किसकेको छ ढिलो भइसक्यो भनेर बताउनुभयो यति लामो समयमा तपाईँहरूले सरोकार राख्ने जस्तो पर्यटन बोर्ड त्यसै गरी पर्यटन मन्त्रालयसँग केही सम्बोधन गर्नुभयो उहाँहरूले तपाईँहरूलाई कस्तो खालको रेस्पोन्स गरिरहनु भएको छ उहाँहरूले राम्रै रिस्पोन्स त गरिरहनु भएको छ अब यो यस्तो खालको प्रोटोकल एउटा विभागले मात्रै बनाएर नहुने रहेछ मन्त्रालयले मात्रै बनाएर पनि नहुने रहेछ यो त एउटा चाहिँ नि माथि मन्त्रीबाटै नै मन्त्री स्तरबाटै क्याबिनेटबाट नै निर्णय भएर आउनुपर्ने रहेछ त्यस कारणले गर्दा उहाँहरूलाई पनि हामीले केही ग्यारेन्टी दिनु सकेको छैन कि यो यस्तो हुन्छ भनेर छिटोभन्दा छिटो मन्त्री परिषदले त्यसको निर्णय गरेर त्यस क्याबिनेट मिटिङबाट चाहिँ नि यो प्रोटोकलहरू चाहिँ एकदम छिटो आओस् भन्न चाहन्छु किनभने हामी त एकदम मारमा छु अब हामीले यस्तो एकदम दुःख गरेर 50-60 कन्भिन्स गरेर ल्याउनु खोजिरहेछु अब यो प्रोटोकल सम्बन्धी छिटो चाहिँ नि जानकारी बाहिर निकाल्न सकेन भने अब यो पनि नआउने हो कि भन्ने हामी त एकदम चिन्तितमा छु अब सरकारले यो समयसम्म कुनै निर्णय नगर्दाखेरि तपाईँहरूलाई राहत हुने गरी कुनै पनि निर्णयको कार्यान्वयन नहुँदाखेरि अब चाहिँ के गर्ने त यदि सरकारले तपाईँहरूसँग समन्वयन गरेन अथवा सरकारले तपाईँहरूलाई राहत हुने गरी यो क्षेत्रको मर्कालाई बुझेर कुनै पनि नियम बनाएन अथवा तपाईँहरूलाई एउटा प्याकेज ल्याएन भने चाहिँ के गर्नुहुन्छ हाम्रो त त्यही अफिस ताला लाउने अब बन्द गरेर राखिदिने अनि गएर आफ्नो आफ्नो गाउँ घरमा फर्केर जाने बाहेक अरू उपाय त मैले केही पनि देख्दिनँ तर आशा छ सरकारले यति
चाँडोभन्दा चाँडो यो प्रोटोकलहरू निकालेर नेपालमा धेरै टुरिस्टहरूलाई अब डबल भ्याक्सिन लगाएको मान्छे लगाएर यहाँ 10 दिन क्वारेन्टाइन भन्ने बित्तिकै कुनै पनि व्यक्ति घुम्न आउनै सक्दैन. हाम्रो माग भनेको चाहिँ नि एउटा के हो भने डबल भ्याक्सिन लगाएकोलाई नेपाल आउन साथ पिसिआर चेक गर्ने र पिसिआर नेगेटिभ भयो भने उसको जहाँ जानुपर्ने गन्तव्य हो त्यहाँसम्म जानु पाउने गरी चाहिँ नि गभर्मेन्टबाट यस्तो खालको प्रोटोकल आओस् र कोही भ्याक्सिन नलाएको मान्छेहरू आयो भने चाहिँ बरु त्यसलाई 10 दिन 7 दिन क्वारेन्टाइन बसेर चाहिँ नि त्यसलाई चाहिँ नि एउटा नेगेटिभ पोजिटिभ रिपोर्ट आएपछि मात्रै घुम्न जाने होस्. तर सक्दो सबै आजभोलि संसारभरिको मान्छेले भ्याक्सिन लगाइसकेको छ. त्यो भ्याक्सिन लगाएकोहरूलाई चाहिँ नि जस्तै मैले सुनेको अब हामी अमेरिका जानु पर्दैन, अमेरिकामा भ्याक्सिन लगाएपछि चाहिँ डबल भ्याक्सिन लगाएपछि कहीँ पनि रोक्दैन अरे, त्यस्तै नेपालमा पनि होस् र अहिले पाकिस्तान जहाँ पनि त्यसरी टुरिस्ट एरियामा त्यसरी चलाएको रहेछ नेपालले पनि त्यो चाहिँ छिटोभन्दा छिटो कुनै पनि कसुर बाँकी नराखिकन टाइम अब एकदम हामीसँग एकदम थोरै टाइम छ यसलाई चाहिँ सकेसम्म भोलि नै होस् भन्न चाहन्छु म चाहिँ. हस् समय र सम्वादको लागि धेरै धेरै धन्यवाद मिङमा सर. धन्यवाद तपाईँले पनि तपाईँको टेलिभिजन मार्फत मैले हाम्रो थोरै मनको कुराहरू राख्न दिएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद छ. हस् धेरै धेरै धन्यवाद. यति बेला हामीसँग जोडिनु भएको थियो पर्यटन व्यवसायी र लामो समयदेखि यस क्षेत्रमा आबद्ध भएका सेभेन समिट ट्रेक प्रालीका अध्यक्ष मिङमा शेर्पा, जो नेपाल लगायत अन्य देशहरूको 8,000 भन्दा माथिको 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली पनि हुनुहुन्थ्यो र यही विषयमा हामीले सम्बन्धित रहेर कुराकानी गर्यौँ कि सरकारले यो लामो समयको लकडाउनको अवस्थासम्म र कोरोना कहरको यो समयमा कुनै पनि किसिमको पर्यटन क्षेत्रमा न राहतको प्याकेज दिन सकेको छ, न मजदुरहरूको लागि वैकल्पिक सरकार छ भन्ने महसुस गराउन सकिएको छ. एक त अराइभल भिसा लामो समयदेखि कोभिड सङ्क्रमणलाई मध्यनजर गर्दै बन्द भएको छ र त्यसमा पनि एउटा पर्यटक जो नेपाल घुम्न चाहन्छन् ती व्यक्तिले खोप लगाएर आउँदा पनि 10 दिन क्वारेन्टिन बस्नुपर्ने यो अव्यवहारिक नियम सरकारले बनाउँदाखेरि धेरै पर्यटकहरू चाहिँ नेपालबाट अन्त जाने र आफ्नो व्यवसाय नै धराशाही भएको उहाँहरूले गुनासो गर्दै हुनुहुन्थ्यो. यद्यपि पर्यटन क्षेत्रसँग आबद्ध मजदुरहरूको अवस्था पनि दर्दनाक रहेको छ. अब आफूले गरेको व्यवसाय ताला लगाएर गाउँ फर्किने भन्दा अर्को विकल्प रहेको छैन पर्यटक व्यवसायहरूसँग. तर अहिलेसम्म सरकारले कुनै किसिमको राहतको प्याकेज ल्याउन सकेको छैन. नीति नियम बनाउनको लागि प्रोटोकल मेन्टेन गर्नको लागि पनि सरकारले एकचोटि पनि पर्यटक व्यवसायहरूसँग सरोकार राख्ने सम्बन्धित व्यक्तिहरूसँग समन्वयन गर्न सकेको छैन. हामी यही विषयमा कुराकानी गर्न गइरहेका छौँ सम्बन्धित निकाय पनि रहेको छ. नेपाल पर्यटन बोर्डका प्रवक्ता मणि लामिछाने हामीसँग जोडिनु भएको छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ. स्वागत छ प्रवक्ताज्यू, यहाँलाई सिधा कुरा जनतासँगमा. हजुर नमस्कार, धन्यवाद. हजुर नमस्कार, स्वागत छ यहाँलाई. अब नेपालमा पर्यटक भित्र्याउन र पर्यटकमाथि लगाइएको बन्देजका विभिन्न प्रावधान हटाउन नेपाल पर्यटन बोर्डले चाहिँ सहजीकरणको भूमिका कसरी निर्वाह गरिरहेको छ? लामो समय भयो यो क्षेत्र त मारमा परिरहेको छ. हजुर हो, अलि यहाँले भन्नुभएको थियो करिब 20 महिना जति भयो अहिले, January 2020 स्टार्ट भएको थियो यो चिज र अहिले हामी अगस्त पनि अब अन्तिम अन्तिममा पुगिसकेका छौँ. भनेपछि करिब 20 महिना सिद्धिमा लगाइसकेको छ र पर्यटन व्यवसाय यहाँलाई थाहा छैन सबभन्दा सुरुमा असर पर्ने पनि यही क्षेत्र र यसको रिकभरी पनि अलिकति बढी समय लाग्नाले यसलाई जसरी हुन्छ चाँडैभन्दा चाँडै खोल्नुपर्छ भन्ने हिसाबमा चाहिँ नेपालका समग्र पर्यटन व्यवसायीहरूको तर्फबाट नेपाल पर्यटन बोर्डले सुरुवातदेखि नै लबी गरेको थियो र यहाँलाई भनिदिउँ हामीले August 2020 एक साल अगाडि ठ्याक्कै चाहिँ नि सम्भवतः संसारको पहिलो 10 देशहरूमध्ये हामी एउटा देश थियौँ जसले चाहिँ यो भिजिटर्सको सेनिटेसन प्रोटोकल
हेल्थ हाइजिन एन्ड सेनिटेसन प्रोटोकल बनाएको थियौँ, त्यो भन्नुको अर्थ चाहिँ के थियो भन्दाखेरिमा नेपालको पर्यटन व्यवसाय सुरक्षित छ अथवा नेपालको पर्यटन व्यवसाय चाहिँ सुरक्षित हिसाबले सञ्चालन गर्नलाई सक्षम छन् भन्ने खालको एउटा प्रोटोकल बनाएको थियौँ, जुन चाहिँ संसारको दोस्रा देशहरू मात्रैले बनाएको अवस्थामा थियो। त्यो भन्न खोजेको नेपालको पर्यटन क्षेत्रले चाहिँ यस्तो क्राइसिसहरूमा चाहिँ फर्स्ट नै रेस्पोन्स गर्ने खालको हाम्रो चरित्र छ, त्यो हिसाबमा हामीले इन्टरनेसनल मार्केटमा चाहिँ हाम्रो कम्युनिकेसन गरिरहेको छौँ। तर अब पर्यटन भनेको चिज चाहिँ फेरि समग्र चिजको यो समग्र चिज यसलाई चाहिँ अन्य चिजहरूले पनि धेरै असर पार्ने भावनाले देशको परिस्थिति त्यस पछाडि यो अहिले कोभिडको कन्डिसन्सहरू सबै पनि हामीले याद गर्नुपर्ने हुन्थ्यो। त्यो भए हुनाले चाहिँ अघिल्लो साल अलिकति कोभिड मत्थर हुँदाखेरिमा चाहिँ हामीले पर्यटन क्षेत्र खोल्ने भन्ने हिसाबमा अगस्तमा लास्ट इयर खोलिएको पनि थियो। हप्ता दिन जति खोले पछाडि फेरि केसेसहरू बढेको हुनाले चाहिँ बन्द गर्नुपर्ने स्थिति आयो। त्यस पछाडि चाहिँ हामीले नोभेम्बरको 17 चाहिँ यसलाई सञ्चालन गरेर एक किसिमको माहौल बनाएका थियौँ। त्यस हिसाबमा चाहिँ कुरा गर्दाखेरिमा नोभेम्बरमा 2000 जति पर्यटक आएकोमा डिसेम्बरमा 4000, जनवरीमा 8000, फेब्रुअरीमा 9000, त्यसै गरिकन मार्चमा चाहिँ 14-15 हजार गरिकन 18-20 हजार पुगिसकेको थियो मार्च अप्रिलसम्म आइपुग्दा। अब फेरि सेकेन्ड वेभ आएपछि अहिले अलिकति यहाँलाई थाहा चाहिन्छ त्यसको असर भारतमा धेरै देखियो र नेपालमा पनि त्यसको नेपाल पनि अछुतो रहन सकेन। भनेपछि यो क्षेत्रमा चाहिँ अलिकति त्यस्तै असर परिस्थिति भए पछाडि सरकारले लकडाउनहरू गर्ने काम गरे पश्चात अब अहिले आएर हेर्दाखेरिमा चाहिँ झन्डै नेपालीहरूले धेरै जनसङ्ख्याले चाहिँ अहिले एटलिस्ट मेजर टुरिस्ट डेस्टिनेसनका धेरै जनसङ्ख्याहरूले डबल भ्याक्सिनेसनै लगाइसकेको र एउटा राम्रो सङ्ख्याले चाहिँ सिङ्गल भ्याक्सिनेटेड भइसकेको र संसारका अन्य देशहरूमा पनि जुन हाम्रो सोर्स मार्केट छ त्यो ती देशहरूमा चाहिँ हाम्रो आउने जुन ट्राभलर्सहरू छन् पोटेन्सियल ट्राभलर्स उहाँहरू डबल भ्याक्सिनेटेड भइसकेको हुनाले अब चाहिँ अब अलिकति अनुकूल स्थिति छ, नेपाल चाहिँ खुल्नुपर्छ भनेर हामीले 1-1.5 महिना अगाडिदेखि चाहिँ निरन्तर रूपमा नेपालमा पनि अलिक केसेसहरू अब आज हेऱ्यो भने त आज एकदम थोरै मात्रै केस निक्लेको छ, यहाँलाई थाहा चाहिँ छ। अब चाहिँ खोल्न ढिला गर्नु हुँदैन, कम्तीमा डबल भ्याक्सिनेटेडहरूलाई चाहिँ पिसिआर नेगेटिभ टेस्टको आधारमा अघि मिङमाझेले पनि जोड्नु भएको थियो, त्यो हिसाबमा चाहिँ हामीले खोलेर सञ्चालन गर्नु भन्ने गर्नुपर्छ भन्ने कुरा हामीले तालुकाला मन्त्रालय मार्फत सिसिएमसँग कुरा गरेका छौँ। अब चाँडै नै मलाई लाग्छ अनुकूल हिसाबमा निर्णय भएर आउला। अब यो कोरोनाको कारण थला परेको पर्यटन क्षेत्रलाई चाहिँ उकास्नको लागि नेपाल पर्यटन बोर्डको चाहिँ के छ योजना नीति निर्माण आगामी दिनको लागि? मुख्य रूपमा हामी अहिले निरन्तर रूपमा चाहिँ हाम्रो सोर्स मार्केटमा हामी अहिले कनेक्टेड छौँ। हाम्रो सोसियल मिडिया मार्फत अन्य च्यानल मार्फत चाहिँ हामीले आफ्नो सोर्स मार्केटमा नेपालको सशक्त उपस्थिति गराइरहेका छौँ। नेपालका सिचुएसन अपडेट्सहरू, कोरोनाको अपडेट, नेपालमा चाहिँ भ्याक्सिनेसनको स्थिति, त्यस पछाडि डेस्टिनेसनहरू खोलेका स्थिति लगायतका कुराहरूलाई हामीले निरन्तर रूपमा हाम्रो सोर्स मार्केटमा चाहिँ त्यो सूचनालाई प्रवाह गरिरहेकै छौँ। यहाँले हिजो भर्खर न्युज हेर्नुभयो भने नि अहिले विभिन्न हाम्रा नजिकका डेस्टिनेसनहरू जस्तै मलेसिया, थाइल्यान्ड लगायतका डेस्टिनेसनका राजदूतावास मार्फत नेपालको बारेमा अझ सशक्त रूपमा टुरिज्म फ्रेन्डली हिसाबमा चाहिँ यस्तो यस्तो पोजिसन छ है, अब यसरी चाहिँ हामीले चाहिँ व्यवसायहरू सञ्चालन गर्न खोजिरहेका छौँ भन्ने खालको बारेमा अपडेट गराइरहेका छौँ। मुख्य रूपमा चाइना र इन्डिया हाम्रो जुन नजिकका डेस्टिनेसन र मेजर मार्केट हुन्, त्यो मार्केटमा फर्मल इन्फर्मल च्यानलबाट विभिन्न कम्युनिकेसनबाट चाहिँ विधिहरू बढाइरहेका छौँ र अनुकूल हुने बित्तिकै ती ठाउँमा चाहिँ हामी फिजिकल्ली पनि गएर हाम्रो देशको पर्यटन प्रवर्धन गर्ने, सोकेसिङ गर्ने काम हामी गर्ने नै छौँ। त्यसै गरिकन अब अमेरिका लगायत युरोप पेन क्षेत्रहरूमा चाहिँ जहाँ बढी जनसङ्ख्याले चाहिँ बढी जनसङ्ख्या जहाँ डबल भ्याक्सिनेटेड हुनुहुन्छ उहाँहरूलाई पनि डिफ्रेन्ट प्याकेजेसहरू फ्लोट गर्ने, अनि नेपालको यो पर्यटन सम्बन्धी अथवा कोभिडको स्थिति सम्बन्धी अथवा डेस्टिनेसनको प्रिपेयरनेसको बारेमा जानकारी गराउने काम हामीले गरि नै राखेका छौँ। अब यो भावी योजनाको कुराहरू त तपाईँले बताउनुभयो, तर धेरै पर्यटन क्षेत्रसँग आबद्ध मजदुरहरूको के गुनासो रहेको छ भने हामीसँग पनि प्रत्यक्ष रूपमा रिपोर्टिङ गर्ने सिलसिलामा उहाँहरू जोडिनु हुँदाखेरि कि पर्यटन बोर्डले हाम्रो लागि कुनै पनि आवाज बोलिदिएन, यति लामो समयसम्म यो पेन्डामिकमा हामी गुज्रियौँ तर त्यो समयमा कम्तीमा हामीसँग सरोकार राख्ने निकायले हाम्रो आवाज समेत बोलिदिएन भन्ने उहाँहरूको गुनासो छ तपाईँहरूप्रति।
यसो छ, अब अहिले अघि मैले ओपनिङमा पनि भने सबभन्दा चाहिँ ठुलो प्रभावित क्षेत्र पर्यटन भनेर भन्ने नै हो यो यो चिज चाहिँ सरकारले पनि यसपालिदेखि चाहिँ यसलाई पर्यटन उद्योगको रूपमा रिकगनाइज गरेको छ र त्यस पछाडि त्योभन्दा पनि सबभन्दा ठुलो कुरो चाहिँ सरकारले गत वर्ष पनि भयो र यसपालिको बजेटमा पनि सबभन्दा बढी अफेक्टेड क्षेत्र भनेर भनेर यसलाई चाहिँ रिकगनाइज गरिसकेको अवस्था छ। त्यो भने पछाडि यसमा काम गर्ने चाहे व्यवसायी हुन् चाहे चाहिँ अग्रपङ्क्तिका जनशक्तिहरू सबैलाई ठुलो मार परेको भनिन्छ। त्यही हिसाबले केही अब हाम्रो मुख्य रूपमा जनशक्तिहरूलाई यो यो पेसामा रिटेन गर्न र उहाँहरूलाई केही न केही रूपको सानसानो राहत कार्यक्रम लिएर आउन सकिन्छ कि भनेर हामीले नेपाल पर्यटनले गरेर विगतमा गरिरहेको भन्दा फरक किसिमको हामीले यसपालि काम गर्न खोजेका छौँ। युएनडिपीसँग मिलेर नेपाल पर्यटन बोर्डले तपाईँको सस्टेनेबल टुरिज्म फर लाइभलीहुड रिकभरी भन्ने एउटा सानो काम सुरु गर्न लागेको छौँ। अब यहाँलाई थाहा छ नेपाल पर्यटन बोर्डले देशलाई चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा उत्कृष्ट गन्तव्यको रूपमा चाहिँ प्रचार प्रसार गर्ने काम मुख्य भए तापनि हामीले जनशक्ति प्रतिको हाम्रो आफ्नो उत्तरदायित्व सम्झेर युएनडिपीसँग मिलेर हामी सानो प्रोजेक्ट सञ्चालन गर्दैछौँ जसमा चाहिँ हामीले कम्तीमा 1600 जाति जनशक्तिलाई 40 दिनको रोजगारी दिने हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। यो अहिले फ्लोरमा गइसकेको छ र अहिले धेरै जस्तो स्थानीय तहसँग पनि मिलेर हामीले यो काम गरिरहेको छौँ र एन्डमा चाहिँ हामीले कम्तीमा 10 दिनदेखि 40 दिनसम्मको रोजगारीको अवसर सिर्जना गरिकन कम्तीमा 5,000 जतिलाई चाहिँ एक किसिमको रोजगारीको अवसर सिर्जना गर्ने दिशातिर हामी अगाडि बढिरहेको छौँ। यो अहिले फ्लोरमा सञ्चालन भइसकेको छ र धेरैभन्दा धेरै मजदुर साथीहरू हामीसँग पनि सम्पर्कमा हुनुहुन्छ। उहाँहरूलाई हामीले मेलमा प्राथमिकीकरण गरिकन उहाँहरूलाई चाहिँ सानो किसिमको राहतको कार्यक्रम हामीले सञ्चालन गर्न थालिसकेका छौँ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद प्रवक्ताज्यू। धन्यवाद हजुर, यहाँलाई पनि हाम्रो कुरा राख्ने मौका दिनुभएकोमा नमस्कार। नमस्ते। यति बेला हामीसँग प्रत्यक्ष सम्पर्क मार्फत जोडिनु भएको थियो नेपाल पर्यटन बोर्डका प्रवक्ता एवं निर्देशक मणि लामिछाने। हामीले उहाँसँग कुराकानी गर्यौँ। कार्यक्रम सिधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक। महत्त्वपूर्ण विषय अझै हामीसँग बाँकी छन्। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। लाइफ बोय, हात धुने समयका साथमा लाइफ बोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव। कार्यक्रम सिधा कुरा जनतासँगमा आज विशेष गरी हामी पर्यटन क्षेत्रसँग केन्द्रित रहेका छौँ। यो कोरोना कहरको समयमा सबैभन्दा धेरै धराशाही भएको क्षेत्र र नेपालले सबैभन्दा धेरै अर्थतन्त्र बटुल्ने क्षेत्र पनि पर्यटन क्षेत्र रहेको छ। तर सम्बन्धित निकाय र सरकार पर्यटन क्षेत्रप्रति उदासीन बन्दा अहिले पर्यटन व्यवसायीहरू गुनासो गर्न विवश रहेका छन्। यसैसँग सम्बन्धित अर्को रिपोर्टतर्फ लागौँ। COVID-19 को प्रभावपछि नेपालमा पर्यटन व्यवसायसँग जोडिएको सबै क्षेत्रको अवस्था डामाडोल बनेको छ। यस क्षेत्रसँग आबद्ध लाखौँ मजदुरहरूको अवस्था पनि नाजुक बनेको छ। काठमाडौँको ठमेलका रिक्सा चालक मात्र नभई हिमालको चुचुरोसम्म पर्यटक तथा आरोहीलाई साथ दिनेहरू सबैको अवस्था दयालाग्दो छ। COVID-19 को कारण पर्यटनसँग प्रत्यक्ष जोडिएका 10 देखि 12 करोडको रोजगारी जोखिममा पर्दा नेपालमा पनि ठूलो संख्यामा मजदुरहरू मारमा परेका छन्। प्रत्यक्ष र अप्रत्यक्ष गरी 12 लाख बढी मानिस नेपालको पर्यटन क्षेत्रसँग जोडिएको आँकडा छ। तर अहिले त न ठमेलका रिक्सा चालकले पर्यटकलाई आफ्नो रिक्सामा चढाउन पाएका छन्, न पर्यटकको सामान बोकिदिने भरियाले भारी उचाल्न पाएका छन्। भनिन्छ एकजना पर्यटक नेपाल भित्रदा 9 जनासम्मका लागि रोजगारी सिर्जना गरेर भित्रन्छन्। तर नेपालमा पर्यटक भित्रन नपाएको लगभग 1.5 वर्षभन्दा बढी भइसकेको छ। दक्षिण एसियाली छिमेकीहरू भुटान र मालदिप्सले पर्यटकीय गतिविधि खोलिसकेको अवस्थामा अब नेपालमा पनि सबै सतर्कता पुरा गरेर पर्यटकहरू आवागमन खुल्ला गरिनुपर्ने माग चौतर्फी उड्न थालेको छ। विमानस्थलदेखि होटलसम्म र काठमाडौँदेखि जिल्लासम्म एवं सहरदेखि गाउँसम्म पर्यटकका लागि लगाइएको झन्झटिलो प्रावधान हटाउनुपर्ने मागहरू पनि उठ्न थालेका छन्। हेरौँ यो रिपोर्ट। पाँच हजार पर्यटक गाइडहरू मारमा विदेशी पर्यटकलाई काठमाडौँ उपत्यकाका विभिन्न सहर र देशका विभिन्न ठाउँमा घुमाएर पारिश्रमिक बाटो गुजारा चलाउने पर्यटक गाइडहरू अहिले रोजगारविहीन बनेका छन्। करिब 5,000 लाइसेन्स लिएका गाइडहरू यस क्षेत्रमा कार्यरत थिए।
उनीहरू अधिकांश स्वतन्त्र रूपमा काम गर्दै यही क्षेत्रलाई आफ्नो रोजगारीको माध्यम बनाउँदै आएका थिए। तर अहिले उनीहरूको अवस्था नाजुक छ। यस्तै काठमाडौँमा रिक्सा चलाएर जीविकोपार्जन गर्नेहरूको पनि विदेशी पर्यटक कमाईको राम्रो आमदानीमा पर्छन्। तर रिक्सा चालकहरूले विदेशी पर्यटक बोक्न नपाउँदा उनीहरू समेत न्यास्रो मान्न थालिसके। अब त पर्यटक बोलाउनु पर्छ ट्याक्सी व्यवसायी। यता ट्याक्सी चालकहरूको पीडा आफ्नै छ। उनीहरू पनि पर्यटक बोक्न नपाउँदा परेको असरबाट दुखी छन्। डबल डोज भ्याक्सिन हानेका र क्युआर कोड भएका पर्यटकहरूलाई खुल्ला गरिनुपर्ने माग पनि ट्याक्सी चालकहरूको छ। विमानस्थलमा नै कोरोना परीक्षणको व्यवस्था गरेर भए पनि पर्यटकलाई छोड्नु पर्ने पनि उनीहरूको माग छ। मजदुरलाई दि हामीलाई दि धेरै कठिनाइ भइरहेछ अहिले दि। अब तपाईँको टुरिस्ट नआइदिने, अब तपाईँको भ्याक्सिन लगाएको टुरिस्टहरूलाई दि कार्ड देखाएर नेपाल भित्राउने हो भने, क्वारेन्टाइनमा राख्नु नपर्ने हो भने पनि टुरिस्टहरू आइदिन्थ्यो होला। तर सरकारले 10 दिनको क्वारेन्टाइन बस्नुपर्छ भनेर अब टुरिस्टहरूलाई त्यति समय हुँदैन उनीहरूसँग, त्यही भएर पनि हामीलाई गाह्रो भइरहेछ अहिले। अर्थतन्त्रमा परेको असरप्रति सरकार जिम्मेवार भएन। ट्रेकिङ मजदुर पर्यटक गतिविधि ठप्प हुँदा प्रभाव परेको क्षेत्र ठुलो भए पनि सरकारले अझै पनि यस क्षेत्रलाई गम्भीरताका साथ लिन सकेको छैन। मुलुकको अर्थतन्त्रमा ठुलो असर पारेको कोरोनाले पर्यटन क्षेत्रलाई लामो समयसम्म उठ्न नसक्ने गरी थलाएको छ। सार्कका भुटान र मालदिप्सले पर्यटकीय गतिविधि खोलिसक्दा नेपालले भने केही नसोच्नु अचम्म भएको ट्रेकिङ मजदुरहरूको गुनासो छ। भुटानमा भयो, मालदिप्समा भयो, त्यहाँको सरकारले धेरै सहजीकरण गरिसकेका छ। तपाईँहरू भ्याक्सिनेट भएर आउनुहोस्, तपाईँहरू ट्राभलिङ गर्नलाई क्वारेन्टाइन बस्नु पर्दैन। यदि तपाईँहरू क्वारेन्टाइन बस्नुपर्छ भने 72 घन्टाको क्वारेन्टाइन, 24 घन्टा क्वारेन्टाइन बस्नुहोस् अनि तपाईँ ट्राभलिङमा निक्लिनुहोस् भन्ने उनीहरूको चाहिँ रुल ल्याइसक्यो। हाम्रो नेपाल सरकारले चाहिँ आजभन्दा भोलिभन्दा उसले त्यो छोट्याउने भन्दा रुल्सहरू थप्दै जाने र क्वारेन्टाइनको मात्र बढाउँदै जाने गरेर क्वारेन्टाइन पनि सर्टेन होटलहरूमा, सरकारलाई आफूलाई फाइदा हुने होटलहरूमा उसले चाहिँ यो चाहिँ होटलको नाम लिस्ट नै पठाएको चाहिँ म अहिले महसुस गरेको छु। नेपालमा टुरिस्ट आउने चाहिँ धेरै छन् उनीहरू चाहना गर्ने, तर उनीहरूको प्रब्लम के भइदियो भने 10 दिनको क्वारेन्टाइन होइन। अब उनीहरूले त ल्याएर त आउँछ नि, सबै कुरा उनीहरूले चेक गरेर आउँछ, पोजिटिभ अब नेगेटिभ के छ त्यो आन्सरलाई आउँछ। तर नेपालमा पनि अब फेरि 10 दिन बसिदिनुपर्ने त्यो भएपछि उनीहरूलाई पनि धेरै गाह्रो, अनि त्यो चाहिँ सरकारले नियम चाहिँ हटाइदिएको भए। पर्यटकीय मौसम आउँदै सरकार अझै अलमलमा। अब नेपालमा हिमाल आरोहणको मात्र नभएर पर्यटकीय मौसम पनि सुरु हुँदैछ। बर्खा लगत्तै मुलुक शरद ऋतुमा प्रवेश गर्दा आउने पर्यटकहरूको पनि ताँती नै लाग्छ। नेपाल आउन चाहने विदेशी पर्यटकहरूले नेपालको बारेमा लगातार जानकारी मागिरहेको, तर सरकारले कुनै कदम नचाल्दा यस क्षेत्रमा समर्पित मजदुरहरू दुखी छन्। टुरिज्म क्षेत्रमा वर्करहरूलाई केही सरकारले हेरिदियो भने त भोलि यो टुरिज्म जोगाइदिने त हामी नै त हौँ नि, हामी वर्कर नै त हौँ नि। किनभने हामीले गरेर राम्रो गरेर त्यसले सक्सेस गरायो भने भोलि त्यो ब्याग भएर आउने हो, र गभर्मेन्टले पनि फाइदा, हामी वर्करले पनि फाइदा हो। मजदुर गरेर एउटा ट्रेकिङ व्यवसाय टुरमा गएर दिनभरि काम गरेर बेलुका चाहिँ श्रमिक गरेर बेलुका खाने हामी मजदुरहरूको चाहिँ अत्यन्तै हामी चाहिँ दयनीय अवस्थामा पुगेर हामीहरूले यो पेसालाई नै छोडेर अर्को पेसा आबद्धमा अर्को पेसा रोज्नुपर्ने अवस्था आइसकेको छ। यो चाहिँ सरकारले छिटोभन्दा छिटो बुझिदिएर यो गुनासो सरकारले यसलाई सहजीकरण गरिदिए हुन्थ्यो भने हाम्रो भनेको। हिमाल आरोहण गर्न आउने मात्र नभई ट्रेकिङमा जान रुचाउने पर्यटकहरूको भरिया बनेर हिँड्ने पर्यटन मजदुरहरूको अवस्था झनै नाजुक छ। अहिले केही काम नभएपछि गाउँघरमा गएर खेतीपातीमा नै व्यस्त भएका उनीहरूमध्ये सहर केन्द्रित मजदुरहरूको अवस्था भने दयनीय छ। दर्शक महानुभाव, यस विषयमा कुराकानी गर्नको लागि हामीले दिनभर जस्तो सम्पर्क गरेका थियौँ। हामीले यस विषयमा पर्यटन मन्त्रालयका सचिवज्यूलाई, यद्यपि उहाँ सम्पर्कमा आउनु मान्नु भएको छैन, र यस विषयमा कुराकानी गर्नको लागि हामीले प्रत्यक्ष यति बेला पनि सम्पर्क गरिरहेका छौँ, जो प्रवक्ता हुनुहुन्छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तारानाथ अधिकारी, उहाँलाई सम्पर्क गरिरहेका छौँ, यद्यपि उहाँसँग पनि सम्पर्क हुन सकिरहेको छैन। हामी प्रयास गर्नेछौँ, उहाँले यति बेला फोन उठाइरहनु भएको छैन। मैले जानकारी पाएको छु मेरो टिमको साथीहरूबाट, हामी पर्यटन मन्त्रालय जो सरोकार राख्ने निकाय रहेको छ पर्यटन क्षेत्रको, उहाँहरूसँग यस विषयमा कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यद्यपि उहाँले फोन उठाइरहनु भएको छैन, मलाई यही जानकारी दिनुभएको छ मेरो
टीम को साथीहरूले हामीले उहाँहरूसँग कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै पूर्व निर्धारित समयको लागि समय माग गरेका थियौँ। उहाँहरूले सम्पर्क गर्नु हामीले गरिरहँदा फोन उठाउनु भएको छैन। पर्यटन क्षेत्र जहाँ धेरै मजदुरहरू आबद्ध रहेका छन् तर उहाँहरूले यो लामो समयसम्म राहतको महसुस गर्न सकेका छैनन् र नेपाल घुम्न आउने पर्यटकहरूको लागि अव्यवहारिक रूपमा जसले खोप लगाएर आएका छन् 72 घन्टे पिसिआर रिपोर्ट नेगेटिभ लिएर आएका छन् तिनलाई समेत 10 दिन क्वारेन्टाइनमा बस्नुपर्ने झन्झटिलो र अव्यवहारिक नियम बनाएको कारणले गर्दाखेरि नेपालमा पर्यटकहरू आउने मनस्थिति कम देखिन्छ। यही विषयमा हामी कुराकानी गरिरहेका थियौँ र हामी प्रवक्ताज्यूलाई पनि यति बेला टेलिफोन सम्पर्क गरिरहेका छौँ र सरोकार राख्ने अन्य निकायलाई पनि सम्पर्क गरिरहेका छौँ। यति बेला भने हामीसँग कोही दर्शक आफ्नो समस्यासहित जोडिनु भएको छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, नमस्कार। यहाँको शुभ नाम? मेरो शैलेन्द्र यादव। शैलेन्द्रजी, के समस्या गुनासोको कारण हामीलाई सम्झाउनु भयो? यो म सप्तरीको रुपनी गाउँपालिका वडा नम्बर 6 बोल्दैछु। हजुर। यहाँ 2067 सालमा हजुर खाने पानीबाट 2 करोड बजेट छुट्याएको थियो त्यो ट्याङ्की बनाउनलाई। हजुर। त्यसमा चाहिँ हाम्रो यो अध्यक्षज्यू गोपाल सिंह थापा भन्ने हुनुहुन्छ, उहाँले यो हाम्रो यो खाने पानीको अध्यक्ष बन्नुभयो। म यो अध्यक्ष बने बापत यो संस्थामा 4 कठा जग्गा दिनेछु भनेर वाचा गर्नुभयो। अनि त्यही जग्गामा खाने पानीको पैसाबाट 14 लाखको बाउन्ड्री पनि गर्नुभयो। त्यसपछि त्यहाँ अब के कारणले गर्दाखेरि ट्याङ्की बनाएन, अहिले त्यो जग्गा अरूलाई बेचिसकेको छ जहाँ नेपाल सरकारको 14 लाख रुपियाँ सकेको छ। अनि ट्याङ्की चाहिँ जङ्गल छेउमा लगेर बनाइदिएको छ त्यो पानीको ट्याङ्की, अहिलेसम्म कुनै पनि भक्तले पानी खान पाएको छैन त्यो 2 करोड पैसाबाट। यही गुनासोको लागि मैले चाहिँ फोन गरेको थिएँ। हजुर। अब उपभोक्ता समितिको अध्यक्षज्यूको जुन यो खराब नियतको कारणले गर्दा त्यहाँ स्थानीयहरूले अहिले आफ्नो खाने पानीको अधिकारबाट वञ्चित हुनु परेको अवस्था हो। हजुर हजुर। उपभोक्ता समितिको अध्यक्षज्यू के बताउनुहुन्छ, तपाईँहरूले किन यस्तो नियत राख्नुभयो? हामीलाई खानेपानीको लागि आएको बजेटमा तपाईँले 14 लाख रुपियाँ खर्च पनि गरिसक्नु भएको छ, अहिले त्यो जग्गा पनि बिक्री भएको छ भनेपछि यो त हामी माथि घात भयो भन्दा उहाँहरू के भन्नुहुन्छ? केही भन्दैन, भन्नुहुन्छ यहाँ खाने पानीको त्यो पानी आएन त्यही भएर बेचिदिएको रे। अब उहाँ चाहिँ त्यो लगेर जङ्गल छेउमा सार्ने जग्गामा बनाइदिएको छ, खोलाको पानी ल्याएर ट्याङ्कीमा जम्मा गर्छ, न फिल्टर छ न केही छ, सप्लाई 1-2 दिन गर्यो त्यसपछि बन्दको बन्दैछ, अहिलेसम्म बन्दैछ। हुन्छ, हामी यो विषयमा बुझ्नेछौँ र फलोअप गर्नेछ हाम्रो टिमको साथीले तपाईँसँग डिटेल लिनुहुनेछ। धेरै धेरै धन्यवाद। धन्यवाद, धन्यवाद। यति बेला फेरि कोही दर्शक हामीसँग आफ्नो गुनासो सहित साउदी अरेबियाबाट जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु। हेलो नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म साउदीबाट नवीन दिदी बोलेको। हजुर, साउदी कुन ठाउँबाट? साउदी रियाद। रियादबाट, यहाँको शुभ नाम? मेरो नाम नवीन दिदी। नवीन जी, के गुनासो र समस्याले हामीलाई सम्झिनु भयो, के को लागि सम्झिनु भयो? हजुर, यो चाहिँ म नेपालको यो सिसर मेन पावरदेखि यहाँ साउदीमा यो सेल्स ड्राइभर भनेर आएको, यहाँ काम गर्नु 8 घन्टा आएको, एग्रिमेन्ट गरेर आएको यहाँ काम गर्नुको लागि हामीहरू। अनि यहाँ चाहिँ के अरे बिहान तपाईँको 3 बजेसम्म उठेर रातिको 8-9 बजेसम्म ननस्टप काम गर्नुपर्छ, यो दिनसम्म खाने टाइम केही पनि हुँदैन। अनि मैले अफिसमा कुराहरू म यस्तो काम गर्नु सक्दैन, मलाई घर पठाइदियो भने मैले कुरा गर्छु अफिसबाट पनि, त यहाँ 8 घन्टा काम गर्नु आयो नि त जसरी यहाँ काम गर्ने पर्छ, यहाँ त जानु मिल्दैन भने यस्तो भने कि मलाई अफिस देखिन मेन पावरसँग पनि कुरा गरेँ, एनबिसीमा कल गरेँ, एनबिसीबाट पनि कतैबाट पनि सुनवाई पनि भएन कि मेरो। तपाईँ लगायत कतिजना साथीहरू शिखर मेन पावरबाट त्यहाँ जानुभएको? हामी आउँदाखेरि 14 जना आएको, 14 जनामा तपाईँको 10 जना चाहिँ म जस्तो ठाउँदेखि टाढो छ, 7-8 किलोमिटर टाढै हो। हामी यहाँ चाहिँ अहिले 3 जना छ, 1 जना चाहिँ 2-3 किलोमिटर टाढा छ।
तीनजना अहिले तपाईँ जस्तै समस्या भोगिरहनु भएको छ, तपाईँको साथी र तपाईँ, अनि तपाईँले मेन पावरलाई भन्नुभयो हजुर अनि हामी दुईजना पनि एउटा चाहिँ पहिले साइरीमा सेल्स गरेर जानुभएको रहेछ, उहाँले त अब एक वर्षपछि गर्छु भन्नुभयो, म चाहिँ सबैले नसकेर एनबिसीमा फोन गरेँ, मेन पावरमा फोन गरेँ, तपाईँले त्यहीँबाट पनि सुन्नुभयो भने कि मेन पावरसँग सम्पर्क गर्दाखेरि मेन पावरको प्रतिनिधिले तपाईँहरूसँग कुनै पनि रेस्पोन्स गर्नु भएन? हजुर रेस्पोन्स गर्नु भएन, तिमीहरू 8 घन्टा भनेर गए पनि त्यहाँ जति लगाए पनि काम गर्नुपर्छ भनेर यस्तो भन्यो, अनि एनबिसीमा फोन गरेर एनबिसीले पनि केही भन्यो, तिम्रो त्यति सानो समस्या हामी हेर्न सक्दिनँ, तिमी मेन पावरबाट आएको मेन पावरसँग कुरा गर भनेर भन्ने कि, तर यहाँ काम गर्ने पनि यो रातिमा आउने सुत्ने खाने टाइम केही पनि छैन, तपाईँको यो सामानहरू धेरै हालिदिने यस्तो गर्ने अनि फाइन तिराउने पैसा तिराउने पुरै यो कम्पनीले पुरै दबार यस्तो राखेको छ। अब त्यहाँ स्थित नेपाली दूतावाससँग सम्पर्क गर्नुभयो, त्यहाँ श्रम सहचारीहरू पनि हुनुहुन्छ, तपाईँहरू केही आवाज, तपाईँहरू श्रमिकहरू केही गुनासो सुन्न बस्नुभएको, उहाँहरूसँग सम्पर्क गर्नुभयो कि भएन? मैले नेपाल एमएससीमा फोन गरेर कुरा गरेको थिएँ, एमएससीमा फोन गर्दाखेरि अब मेन पावरसँग तिमीहरू मेन पावरसँग कुरा गरेर आएको, मेन पावरसँग कुरा गरेर हामीसँग सरकार भएन भन्नुभएको थियो नि एमएससीबाट, एमबिसीले चाहिँ मेन पावरसँगै कुराकानी गर्नुहोस् भन्नुभयो। त्यही भन्नुभयो। तपाईँहरूको अब माग के भन्नुहोस् त, देश फर्कने हो अथवा त्यही नै? हजुर हजुर, मेरो माग त्यही हो, म यहाँ एक सेकेन्ड पनि बस्नु चाहन्छु, मर्न गरेँ, मेरो कति समय भयो नवीनजी तपाईँहरू त्यहाँ पुग्नु भएको? 4 महिना भयो। के भनिएको थियो मेन पावरले तपाईँहरूलाई पठाउँदाखेरि, पहिला कुन कामको लागि भनिएको थियो? हजुर पठाउँदा काम यही थियो, मेन प्लस ड्राइभरै भनेर पठाएको पठाउनलाई, तर चाहिँ बिहानको 4 बजी रुममा पर्छ भनेर त्यो ठिक हो, तर चाहिँ इन्टरभ्यूमा 4 बजी उठेर 12-1 बजीसम्म रुममा आइन्छ भनेर यसरी भन्छ, अनि एग्रिमेन्ट पनि नेपालबाट 2 वर्षको लागि गराएको थियो एग्रिमेन्ट पनि, अनि 8 घन्टाको भन्ने एग्रिमेन्टै गरा, यहाँ अफिसमा पनि 8 घन्टाकै भन्ने एग्रिमेन्ट गरा, तर काम गर्दाखेरि तपाईँको बिहान 3 बजीसम्म उठेर रातिको 7-8-9 बजीसम्म काममा खटिनुपर्छ, नत्र म्याकेर गरेको गरेँ किन गर्ने, किन गरेर तँलाई फाइन हाने पैसा तिर गर्ने यसरी भन्छु, तर म आज सन्चो होइन भने काममा नगर ढाँटेर बस्छु, यहाँ फोन गरेर बोल्नु भन्नु। नवीनजी पक्कै पनि तपाईँको पीडालाई हामी महसुस गर्न सक्छौँ, तपाईँ अत्यन्त भावुक हुनुभएको छ, कति पीडा भोगिरहनु भएको छ त्यो तपाईँले महसुस गरिरहनु भएको छ, हामी सम्बन्धित मेन पावरसँग पहल गर्छौँ यो विषयमा बुझ्नको लागि र त्यहाँ स्थित दूतावाससँग पनि सम्पर्क गर्छौँ, तपाईँ सुरक्षित रूपमा रहनुहोला र तपाईँसँग हामी डिटेल लिनेछौँ यो विषयमा, जोडिनु भयो धेरै धेरै धन्यवाद। तपाईँलाई जसरी भए पनि देश फर्कन मन छ होइन? हस् हस् ठिक छ, तपाईँ जोडिनु भयो, हामी तपाईँको यो गुनासोलाई सम्बोधन गर्नको लागि पहल गर्नेछौँ, हामी सम्पर्क गर्नेछौँ तपाईँलाई। हस् धेरै धेरै धन्यवाद। यति बेला हामीसँग वैदेशिक रोजगारीको सिलसिलामा शिखर मेन पावरबाट साउदी पुग्नुभएका नवीनजी, जो एक प्रतिनिधि पात्र हुनुहुन्थ्यो, मेन पावरले प्रलोभन देखाएर एउटा काम भनेर लिएर गएको थियो, जुन काममा सीमित समय, तोकिएको समय मात्र काम गर्नुपर्छ भनिएको थियो, तर अहिले त्योभन्दा बढी समय काम गर्नुपर्ने र मानसिक तनाव पनि दिएको र म यहाँ एकछिन पनि बस्न चाहन्न, देश फर्किन चाहन्छु भनेर उहाँले भावुक भएर आफ्नो पीडा सुनाउँदै हुनुहुन्थ्यो। हुन त वैदेशिक रोजगारीमा गएका धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको यस्तै गुनासो हाम्रो हेल्पडेस्कमा सबैभन्दा धेरै आउने गरेको छ र हामीले कार्यक्रममा पनि प्राथमिकताको साथ उहाँहरूको गुनासो सम्बोधन गरिरहेका छौँ। आज हामीले पर्यटनको विषयमा कार्यक्रम केन्द्रित गऱ्यौँ र यस विषयमा सम्बन्धित सरोकार राख्ने निकायसँग अहिले पनि हामीले प्रत्यक्ष रूपमा हाम्रा दर्शकसँग उहाँहरूको गुनासोको सिलसिलामा कुराकानी गर्दा पनि हाम्रो मास्टर कन्ट्रोल रुमबाट हाम्रो टिमको साथीले लगातार सम्बन्धित निकायको व्यक्तिलाई टेलिफोन सम्पर्क गरिरहनु भएको थियो, यद्यपि हामीले यही विषयमा कुराकानी गर्नको लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिवज्यूलाई लगातार सम्पर्क गऱ्यौँ, दिउँसोदेखि नै उहाँले फोन उठाउनु भएको थिएन, तर अहिले
यद्यपि कार्यक्रममा बोल्छु भनेर समय दिनुभएका व्यक्ति तारानाथ अधिकारी जो प्रवक्ता हुनुहुन्छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका, उहाँले फोन उठाउनु भएको छैन। सम्बन्धित निकायको यो किसिमको रेस्पोन्स रहेको छ। कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। र कुनै पनि समस्यामा रहनुभएको छ, गुनासो रहेको छ भने चाहिँ 1614-2424-9015-7224-9084-0037 सम्पर्क गर्न सक्नुहुनेछ। यो तिनवटा नम्बर टोल फ्री नम्बर रहेका छन्, जुन नम्बरमा तपाईँलाई कुनै पनि समस्या र गुनासो परेर फोन गर्दा पैसा लाग्ने छैन। यस्तै देश तथा विदेशमा रहनुभएको छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने हामीलाई भाइबर, वाट्सएप, यसै गरी हाम्रो अफिसियल फेसबुक पेज र युट्युबबाट पनि आफ्नो समस्या र गुनासो लिएर हामीसँग जोडिन सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।